Hello and welcome everyone to another new vlog. My name is Niraj Shrestha. This is my first time on YouTube channel. I am very welcome to you. Today, I am going to shop for Tihar. I am already made a list. I am going to show you. अनि म चाहिँ यही पछाडी ब्लग बनाउँदै अलिकति कामको व्यस्तताले गर्दा खेरि अलिकति ब्लग बनाउनु नै मजाले भएको छैन है बिजी भएर सो अब यस्तै बेला हो भोलि चाहिँ रोटी पोल्ने त्यो रोटी पोल्नुको लागि चाहिँ अनि सामानहरू के हो भनेर लिस्ट बनाएर चाहिँ हामी जाँदैछौँ सपिङ गर्नुको लागि र अब एकछिनतिर सपिङ कम्प्लेक्समा भेट्छौँ तिहार चाहिँ यसपालि मान्नु पनि पाइएन होइन एक त मेरो यहाँ दिदीबहिनीहरू कोही हुनुहुन्न अनि अर्को चाहिँ भाइहरूले पनि मान्नु हुँदैन किनभने हाम्रो दाइको चाहिँ यसैपालि नानी भएको छ सो सुतक परेर चाहिँ तिहार मान्नु पनि हुँदैन र त्यही भएर तिहार मान्नु नपाए पनि रमाइलो गर्ने भनेर चाहिँ हामी जाँदैछौँ अगाडितिर सपिङ गर्नुलाई र अनि मैले खास मेरो शनिबार र आइतबार चाहिँ छुट्टी हुन्छ यो तिहारले गर्दाखेरि चाहिँ मैले चाहिँ सोमबार पनि छुट्टी लिएको छु भनौँ न अस्तिसम्म चाहिँ यो हरियो थियो पहेँलो भयो त्यसपछि सबै झर्दैछ अहिले मजाको है पत्ताहरू झरेर यहाँको चाहिँ सब पत्ताहरू झरेर चाहिँ सकिसक्यो अलिअलि बाँकी रहेछ यहाँ चाहिँ बिस्तारै झर्ने क्रम जारी छ सब भुइँभरि यो चाहिँ हाम्रो भिक्टोरिया पार्क पानी पनि पर्दैछ घाम पनि लाग्दैछ है आजको मौसम चाहिँ 20% पानी देखाएको थियो वेदर फोरकास्टमा फोरकास्टले चाहिँ फेरि अलग्गै कलर रहेछ र अहिले चाहिँ हामी यो अस्पोट टाउन आइपुग्न आयौँ है सुरुमा चाहिँ हामी नेपाली दोकान जान्छौँ अरे त्यहाँ गएर चाहिँ सामान किनेपछि रेल आयो सामान किनेपछि चाहिँ त्यसपछि अर्कोमा जान्छौँ पानी परेर पुरै रोड त सह भएको छ
पर्छ, हामी बाटो क्रस गर्नुपर्ने हुन्छ। दोकान आइपुग्यौँ है, त्यही यो रहेछ नि त। सबै सामान आइसकेको छ तिहारको है, रोटीहरू सब एभ्रिथिङ चाहिने कुराहरू त्यही गर्छ। हामी चाहिँ यहाँ चामल किन्नु आएको, कुन अर्को बनाउनु? 5 केजीको हुन्छ, त्यसले हुन्छ अलिक सजिलो घुमाउनु, सजिलो हुन्छ। कच्चा चामल चाहिँ मखमली फुलहरू त्यहाँ लाग्नु पनि सिधै हो अगाडि। यो हो एउटा प्रिन्ट, कुन हो यो ग्रिन कलर हुन्छ, ग्रिन ड्रागन अरे, यही होला इस। अँ यो रहेछ ल है, म भाइले चामलको बराबर उठायो, यही हो यही दिदी, राम्रै हुन्छ नि। 5 केजी है, उब्रेको भात के लिएछ दिदी? हुन्छ फेरि जाँदैन, नम्बर वान क्वालिटी यो थाइवाला। ल यता अगाडि ल, यहाँबाट लाने हो कि कति हो घिउ? अनि त्यसपछि घिउ घिउ किन छ घिउ होइन, अनि त्यसपछि मैले अगाडि एमा पठाइदिनु भएन है, पठाएको छु, कल गर्नु भएको थियो हो मैले अघि त खै हाम्रो लङ सुकुमेल मरिजको लागि चामल लङ र सुकुमेल होइन त्यो ढुलोवाला मैले किन्दै है। भाइको ट्विन्स भेटेको हो, भाइको ट्विन्स भेटेको, ट्विन्स भेट्यो अरे तिम्रो ल, बर भ्यू रहेछ यहाँ चाहिँ तिहारको सपिङको लागि चाहिँ भेटौँ भाड छ, भेटेन है हाम्रो मरिज के अरे त्यो धुलोवाला अदुवा त छ भेटौँ भाड छ सानो दोकान चाहिँ लोकल क्याप्सिक भएछ सानो खालके। हाम्रो नि अब जाडोले मरेको नि भाइ, फल्दैछ नि इस्कुस सम्बारीमा छ है, फल्दैछ जाडोमा मरे त्यो मरे भने त चल्छ नि। टमाटर पनि छ है यसमा, हुन्छ टमाटर भने हुन्छ कि माथि लाने अलिअलि रोटी बोल्ने हेर न, मेहनत गर्नुपर्ने 40 पाउन्ड यसको त्यो नेपालदेखि आएको हो 40 पाउन्ड 40 पाउन्ड अन्ली बिमला सामान लिन आऊ है। ल अहिले हाम्रो सानो सपिङ चाहिँ भयो नेपाली दोकानमा, त्यहाँ ट्रली भरि छ सामान। अब हामी चाहिँ नेक्स्ट हाम्रो डेस्टिनेसन भनेको चाहिँ आल्डी, त्यहाँ गएर चाहिँ बाँकी सामानहरू चाहिँ किन्ने हो, त्यसपछि हाम्रो तिहारको सपिङ सकिन्छ अनि हामी घर जान्छौँ। मक्त भाइ
के छ खबर तिहार मान्नु पाएन यसपालि है केही गुनासो छैन नि गुनासो छैन किनभने अब राम्रै चिज भइरहेछ नि त त्यही भएर चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ हामी राम्रै तरिकाले पारिरहेछौँ दिदी कसलाई बोलाउने अरे भेनालाई बोलाएर नाच्छन् हामी चाली भेना डान्स गर्ने नि खान खाना पिना गरेर के त भइहाल्छ टिका भयो टिका लाउनु भएन होइन हुन्छ डेकोरेसन गर्नुपर्छ अब गयो ल हामी चाहिँ यहाँ अलरेडी जाँदै गर्दाखेरि चाहिँ म छेमालाई पनि भेट भयो छेमा सन्चै हुनुहुन्छ अब चाहिँ हाम्रो अर्को सपिङ कम्प्लेक्स जाँदैछौँ आल्डी भन्ने अझ चाहिँ बाटोमा पनि चहलपहल धेरै छ मेक्सिमम नेपाली मान्छेहरू चाहिँ गड्डी बोकेर आई मिन सपिङ ट्रली बोकेर हिँडिरहेछ ल हामी चाहिँ आइपुग्यौँ भनौँ न अलरेडी यही हो यहाँभित्र सेमा चाहिँ कराउँदा आउँदै हुन्छ सेमा भाइ दिदी के किन्नु आउनुभएको छ्यामा उपग्रुटहरू किन्नु आएको हो भोलि पूजा हो नि त लक्ष्मी पूजा हो कि हजुर अनि फ्रुटहरू लानु पर्यो भनेर आएको छ्यामा त नानी ठ्याक्कै बाटोमा भेट भयो है बाटोमा ठ्याक्कै भेट भयो त तपाईँ चाहिँ के किन्नु आउनुभएको रहेछ भा आधी किनिसक्यौँ आधी किलो आधी चाहिँ किन्यौँ होइन बाँकी उब्रेको चाहिँ यहाँ अब ए ल ल त्यही गर्नुपर्छ नि त बाबु भोलि त लक्ष्मी पूजा हो होइन लक्ष्मी पूजामा यसो फ्रुटहरू लगेर लक्ष्मीले त्यो स्मुथ चाहिँ होला त्यहाँदेखि रक्सीहरू वाइनहरू पोर्टहरू यो हेर्नु त यो क्रन्ची भएन यो स्मुथ वाला चाहिँ यो चाहिँ राम्रोसँग लाग्छ क्या यो ये है यो लैजाउँ ल ब्रेडको टाइम त छ नि है छ सक्यो भने यति नै होला हाम्रो सकिन्छ सक्यो अब चाहिँ हामी फर्किन्छौँ यहाँबाट ल हाम्रो सपिङ चाहिँ कम्प्लिट भयो अब चाहिँ हामी सिधै घर लाग्छौँ अब जाने होइन हामी सिधै घर है ल अब चाहिँ हामी बाहिर निस्किँदैछौँ ल अब चाहिँ हामी फर्किन्छौँ अब घरमा गएर चाहिँ हामी डेकोरेसन गर्छौँ तिहारको झिलिमिली फुल भयो हजुर पार्ट टाइम यो चाहिँ हाम्रो पार्ट टाइम वर्क हो है पार्ट टाइम जब चाहिँ हाम्रो यो अनपेड जब
हप्तामा दुई दिन चाहिँ अनि यहाँ गर्नै पर्ने हुन्छ हामीले पेड जब चाहिँ अब यो हाम्रो अनपेड जब चाहिँ हप्तामा दुई दिन हाम्रो कम्पलसरी हो होइन नभए हुँदैन नगरे पनि हुँदैन ट्रली बोय होइन हामी विकेन्डमा चाहिँ ट्रली बोय र कुक विकेन्डमा चाहिँ हाम्रो काम भनेको ट्रली बोय र कुक हो बाँकी टाइम चाहिँ अल्टापल्टी छ स्कुल के हो यो ए प्राइभेट स्कुल हो आज भिड थियो है हजुर होइन ठिकै छ म यहाँसम्म गर्छु यहाँदेखि म बोक्दिन्छु नि फेरि सम्मा यो भएर सजिलो हुन्छ है बोक्नु पनि हातमा झुन्डाउनु पत्ता गाह्रो हुन्छ नि सम्मा यहाँ त पत्ताहरू धेरै भइसकेको छ कस्तो मजाको देखेको शरद शरद ऋतु शरद ऋतु सुरु भइसक्यो सकिनु पनि आँटिसक्यो हेर्दा त यो घर पनि अब बनिसक्छ है सब जग्गा देखिरहेछ कि यता सिस्नु घरी अझै होला है भित्र गाह्रो भयो भाइ गाह्रो भयो भने है यहाँ पुलदेखि म बोक्दिन्छु कि मिक्स छ क्या यहाँनिर यल्लो होइन परबाट हेर्दाखेरि चाहिँ फुल फुलेको कस्तो देख्छ क्या है कस्तो दामी देखिन्छ र नि आम्मामा कस्तो मजाको के यो रियल लाइफमा हेर्दाखेरि चाहिँ राम्रो देखिन्छ क्या भिडियो भन्दाखेरि पनि अन्डर कन्स्ट्रक्सन रहेछ अझै पनि बनिसकेको छैन कस्तो मजाले बत्ती बोल्दाखेरि दामी हुन्छ होला बेलुका ल यता के चरा गुड हो कि अलिक पछि त सबै यो है जान्छ नि सुरुमा अब अझै कलर चेन्ज हुनु भएको छ यो कम्प्लिटली कलर चेन्ज भएर कलहरू झर्छ अनि फेरि कम्प्लिटली हुन्छ नि के भन्छ पुरा त्यो विदाउट लिप्स क्या पत्ता बिना उजाड देखिन्छ नि त्यसपछि है युके लाइफ गाह्रो छ होइन अब आफ्नो गाडी भएछ अहिले हुन्छ नि दिदी पनि एक्सर्साइज भइरहेछ ड्युटीमा त्यस्तो एक्सर्साइज हुन्छ है यहाँ त सबैतिर त्यो लान यस्तो कलर डिफ्रेन्ट छ यसको
को डिफरेंस है सब पे पात हरी कैसे ऑल द कॉल्स मज़ा को क्या ये जा रहे बच्चे जा बेस्ट हैं ये तो फोटो किसने नाम रोन चला तो नहीं यहाँ बस रहा है ना पौर बड़ा किस राम राव सा रा बस है मैं कार पार्किंग सो रा हम चल बाटो मस्से बनो ना इतना मैक्सिन आल का इंग्लिश वाला फोटो खींचूं और फोटो खींच रहे थे हमी पार्किंग में बात थी का रा हम राज्य को ब्लॉक से यहाँ इंडिंग होता है बनाऊँगा अब और को नेक्स्ट ब्लॉक से हमें लक्ष्मी पूजा को सोशल रिटिपो का एक ब्लॉग कराऊँगा आज अगला किसी इतने टाटा बाय बाय